कुरा गर्छु सो so, यहाँ इटालिक गराइएका चाहिँ च्याप्टरहरू चाहिँ हामीले कभर गरिसक्यौँ सो इन्ट्रोडक्सन टु ओपी इन्ट्रोडक्सन टु सी प्लस प्लसदेखि यिनीहरू टेन्ससम्मका च्याप्टर वानदेखि so, च्याप्टर सिक्स चाहिँ हामीले लगभग कभर गरेर सकायौँ सो यति च्याप्टर चाहिँ हामीले कम्प्लिट गऱ्यौँ सो आज हामी चाहिँ अब वी विल जम्प टु च्याप्टर नाइन सो so, आज हामी टेम्प्लेट भन्ने च्याप्टर हामी कभर गर्छौँ त्यसपछि अनि हामी चाहिँ च्याप्टर टेनमा जान्छौँ अनि बल्ल सेभेन र एट सघाउँछौँ सो हामीलाई च्याप्टर so, नाइन र टेन पढ्दाखेरि चाहिँ अब त्यति धेरै यो सेभेन र एटको चाहिँ डिपेन्डेन्सी नहुने भएको हुनाले सेभेन र एट नजानिकन पनि नाइन र टेन पढ्न सकिने भएको हुनाले अलिकति धेरै मार्क्स कभर गरिहालौँ भनेर र झ्यापस सकि पनि हाल्ने भएको हुनाले अब आज र भोलि क्लास भयो भने यो दुईवटा च्याप्टर सकाइहालौँ ल अनि सजिलो हुन्छ भनेर पनि मैले यो सिक्वेन्स प्लान गरेको हो सो दिस इज द प्लान्ट च्याप्टर सिक्वेन्स सो हामी सबभन्दा पहिला च्याप्टर वानदेखि सिक्ससम्म गयौँ आज नाइन पढ्छौँ अनि त्यसपछि टेन पढेर अनि बल्ल हामी सेभेन र एटतिर जान्छौँ है त मेरो एकछिन एउटा पुल्चो क्याम्पसकै एडमिनिस्ट्रेसनबाट इम्पोर्टेन्ट कल आयो म एकछिन म्युट गरेर त्यो कल उठाएँ है त अनि म चाहिँ फेरि कन्टिन्यू गर्छु हुन्छ yes, सर